नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म प्रनिशा लक्ष्मी। नमस्कार, म कैलाश कठायत। सुरुमा हेडलाइन्स। मिनी संसदको रूपमा रहेको संसदीय समितिले पायो नेतृत्व। राजनीतिक खिचातानीका कारण 9 महिनापछि प्रतिनिधि सभा अन्तर्गतका 10वटै समितिको नेतृत्व चयन। बुधबारदेखि लागू हुने अमेरिकी सहयोग परियोजना एमसीसीको मुद्दा फेरि बहसमा। विप्लव नेतृत्वको नेकपा आन्दोलनमा, सत्तारूढ दलकै नेताहरू विरोधमा। बजेट शून्यताका कारण कोशी सरकारको खर्च रोकियो। राजस्व सङ्कलन र अत्यावश्यक कामका लागि खर्च गर्न समस्या। विकास निर्माणका काम पनि ठप्प। प्रशान्त महासागरमा रुस र चीनका सैनिकको 13,000 किलोमिटरसम्म गस्ती र संयुक्त अभ्यास। नक्कली दुश्मन खडा गरी मिसाइल समेत परीक्षण। र क्रिकेटर सन्दीप एसिया कप खेल्न पाकिस्तान प्रस्थान। विमानस्थलमा बाक्लो भिड। नेपालीको भरोसा तोड्न नदिने सन्दीपको भनाई। ग्लोबल न्यूज अब विस्तारमा। प्रतिनिधि सभा अन्तर्गतका 10वटै समितिले 9 महिनापछि नेतृत्व पाएका छन्। दलहरूको खिचातानीका कारण प्रतिनिधि सभाको निर्वाचन भएको लामो समयपछि मात्रै संसदीय समितिले नेतृत्व पाएका हुन्। 10वटा समितिका सभापतिले पद तथा गोपनीयताको शपथ लिएर सोमबारदेखि नै कार्यभार सम्हालेका छन्। एक रिपोर्ट। संसदमा प्रतिनिधित्व गर्ने दलहरूले समयमै निर्णय गर्न नसक्दा संसदीय समितिले नेतृत्व पाउन 9 महिना लाग्यो। चुनाव गर्न र सभापति चयन गर्न पटक पटक सभामुख देवराज घिमिरेले दलहरूलाई निर्देशन दिए पनि सभापति चयन गर्न उनीहरूले सकेनन्। बल्ल तल्ल एमालेलाई साथमा लिएर सत्ता गठबन्धनले भागभन्डा टुङ्गो लगाए पनि सभापति चयनमा ढिलाइ भएको थियो। सभामुख घिमिरेले आफै निर्वाचन मिति तोकिदिएपछि सोमबार 10वटै संसदीय समितिले नेतृत्व पाएका छन्। निर्विरोध निर्वाचित भएका सभापतिलाई प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले पद तथा गोपनीयताको शपथ दिलाएसँगै उनीहरूले कार्यभार समेत सम्हालेका छन्। अर्थ समितिको सभापतिमा नेपाली कङ्ग्रेसका सन्तोष चालिसे, अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको सभापतिमा जनता समाजवादीका राजकिशोर यादवले पाएका छन्। त्यस्तै कानुन न्याय तथा मानवाधिकार समितिको सभापतिमा नेकपा माओवादी केन्द्रका विमला सुवेदी, कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको सभापतिमा कङ्ग्रेसकी आर्जु राणा देउबा, महिला तथा सामाजिक मामिला समितिको सभापतिमा किरण कुमार शाह र राज्य व्यवस्था तथा सुशासन समितिमा रामहरि खतिवडाले जिम्मेवारी सम्हालेका छन्। त्यसैगरी पूर्वाधार विकास समितिको सभापतिमा राष्ट्रिय प्रजातन्त्र पार्टीका दीपक बहादुर सिंह, शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिको सभापतिमा नेकपा एकीकृत समाजवादीका भानुभक्त जोशी र सार्वजनिक लेखा समितिको सभापतिमा नेकपा एमालेका ऋषिकेश पोखरेल निर्वाचित भएका हुन्। एकल उम्मेदवारी प्रस्ताव आएका समितिमा स्वतः सभापति घोषणा भए, तर उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको सभापतिका लागि जनमतका अब्दुल खान र राष्ट्रिय स्वतन्त्र पार्टीका गणेश पराजुलीको उम्मेदवारी दर्ता गरेकोमा पराजुलीले उम्मेदवारी फिर्ता गरिसकेपछि खान निर्वाचित भएका हुन्। सभापतिको जिम्मेवारी पाएपछि उनीहरूले सन्तुलित रूपमा समिति सञ्चालन गर्ने दाबी गरेका छन्। कानुन न्याय तथा मानवाधिकार समिति सभापति विमला सुवेदीले संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक छिटो भन्दा छिटो पारित गराउन पहल गर्ने बताइन्। यो समितिको तर्फबाट हामी अब पहल गर्छौँ र निर्णयहरूलाई चाहिँ छिटोभन्दा छिटो कार्यान्वयन गराउनको निम्ति लागि पर्छु। म आफ्नो तर्फबाट सक्दो प्रयत्न गर्छु। अहिलेसम्म त अब समितिले पनि पूर्णता नपाइसकेको कारणले पनि अलिकति ढिला भएको हो र अब चाहिँ समितिले पूर्णता पाइसकेपछि सरकारले पनि यसलाई चाहिँ समितिले गरेका निर्णयहरूको कार्यान्वयनको निम्ति गम्भीरतापूर्वकै ध्यान दिनेछ भन्ने विश्वास मैले लिएको छु र त्यसको चाहिँ कार्यान्वयन गराउनुको निम्ति हाम्रो तर्फबाट हामी एकदमै धेरै पहल गर्नेछौँ। अब हामी यो विधेयकलाई पास गराउनको निम्ति समितिले चाहिँ एकदमै
छिटोभन्दा छिटो पास गराउनको निम्ति हामी पहल गर्छौँ लाग्छौँ र मलाई विश्वास छ पास हुन्छ। समितिको सबैको साथ सहयोगबाट चाहिँ यो पास हुन्छ भन्ने मलाई विश्वास छ। त्यस्तै राज्य व्यवस्था तथा सुशासन समितिको सभापतिमा कङ्ग्रेस सांसद रामहरि खतिवडाले सुन तस्करी प्रकरण लगायतका सबै विषयमा समितिमा छलफल हुने बताए। कार्य दिशा र कार्य यसको धेरै ठुलो छ। अब हामीले सबै विशेष गरी अझ सुरक्षा निकायसँग जोडिएको हुँदा हामी संवेदनशील भएर काम गर्नुपर्ने जरुरी छ र यसलाई वास्तवमा यो समिति देशका लागि आवश्यक र महत्त्वपूर्ण समिति रहेछ भनेर काम गर्न सक्यौँ भने हाम्रो सार्थकता त्यहाँ पुरा हुनेछ। हामी सरकार यो समिति सरकार विरोधी पनि हुँदैन र सरकार पक्षको पनि हुँदैन। समिति समितिका रूपमा अगाडि बढ्छ। समितिले गरेको निर्णय सरकारले कार्यान्वयन गरेका धेरै नजिर अगाडि ती कुराहरू हामी छलफल गरेर निर्णय गर्छौँ। जस्तो अहिले महत्त्वपूर्ण केसहरू प्रकरणहरू सुन काण्डदेखि लिएर अनेक प्रकरणहरू छन् जो यी सबै विषयमा छलफल हुन्छ। गृहमन्त्री प्रधानमन्त्रीलाई बोलाएर पनि प्रश्न गरेर समिति रह्यो। बिस्तारै छलफल गर्छौँ भने त मैले आजै सबै प्रधानमन्त्री गृहमन्त्रीलाई बोलाउने कुरा त कहाँ हुन्छ। समिति भर्खर बन्दैछ, म भर्खर शपथ गरिसकेको छैन यार, अनि कहाँ अहिले बोलाएर भूमिका चाहिँ एकदम पोजिटिभ हुन्छ। कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको सभापति डाक्टर आर्जु राणा देउवाले सबैसँग समन्वय गरेर समितिको बैठकलाई प्रभावकारी तौरले सञ्चालन गर्ने बताइन्। किन जति पनि माननीयज्यूहरूको यहाँ प्रस्तुति, उहाँहरूको डेलिबरेसन, उहाँहरूको इन्फर्मेसन एकदमै इनडेप्थ छ, एकदमै ग्रासरुटमा लिङ्क, अन्तर्राष्ट्रिय रूपमा पनि उहाँहरूलाई धेरै कुराहरू थाहा भएको छ। र अब एउटा मेरो भूमिका एज अ सभापति भनेको एउटा कोअर्डिनेटरको भूमिका हो र यहाँ साथीहरूले दिनुभएको सजेसन, यहाँहरूले देखाउनु भएको मार्गमै चाहिँ अगाडि कामकाज बढाउने चाहिँ मेरो एउटा योजना छ। त्यस हुनाले मलाई एकदमै खुसी लागेको छ कि यो समितिमा यस्तो राम्रो सहकर्मी साथीहरूसँग मिलेर केही काम गर्न पाउँछु होला भन्ने चाहिँ म भन्न चाहन्छु। र राष्ट्रिय स्वतन्त्र पार्टीले मधेसप्रति न्याय गर्नका लागि आफूले उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको सभापतिको उम्मेदवारीबाट पछि हटेको बताएको छ। खानलाई समर्थन गर्दै रासोपा सांसद गणेश पराजुलीले आफ्नो प्रतिस्पर्धा जनमतसँग नभई सत्ता गठबन्धनका दलहरूसँग भएको बताए। भाग्यवश फेरि हाम्रो उम्मेदवारीमा प्रतिस्पर्धा जनमतका उम्मेदवार साथीसँग पर्न गयो। एउटा मधेसीको छोरो, त्यसपछि भर्खरै नयाँ उदाउँदै गरेको दल र आम जनताको भरोसा बोकेको दल र त्यसका उम्मेदवार सभापति सिके रावजीको शालीनता र हामीबीचको संवाद र एउटा मुस्लिम समुदायबाट उपस्थित जनाइरहेका माननीयज्यूलाई हामीले समर्थन नगर्दै गर्दाखेरि मधेसीप्रति अन्याय हुन्छ कि भन्ने हामीले महसुस गर्यौँ। उद्योग वाणिज्य तथा श्रम उपभोक्ता हित समितिको सभापति अब्दुल खानले उद्योग वाणिज्य र श्रमका समस्या समाधान गर्न खरो रूपमा लाग्ने बताए। र मेरो प्रतिस्पर्धी पार्टी र मित्र गणेश पराजुलीलाई र रासोपा पार्टीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। रासोपा पार्टीको माननीय रवि लामी छानेज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरू पूर्ण प्रतिस्पर्धामा आए तापनि मेरो उम्मेदवारी यकिन भइसकेपछि एउटा पिछडा क्षेत्रको एउटा मधेसी र एउटा मुस्लिम समुदाय भएको नाताले उहाँहरूले ममाथि जुन प्रकारको विश्वास गरेर आफ्नो उम्मेदवारी फिर्ता लिनुभयो त्यसको लागि म धन्यवाद दिन चाहन्छु। र जुन प्रकारले यहाँका हाम्रा मान्यज्यूहरूले मित्रहरूले विश्वास गरेर मलाई यो समितिको सभापतिमा नियुक्त गर्नुभएको छ त्यसमा म चाहिँ आफ्नो स्तरबाट सक्दो खरो उत्रन्छु र अहिलेसम्म भएका कामकाजहरूको अपडेट लिइसकेपछि कहाँनिर हाम्रो समस्याहरू भइरहेको छ, सम्बन्धित मन्त्रालयले के समस्या गरिरहेको छ, मान्य मन्त्रीजीहरूबाट समस्या भइरहेछ कि कर्मचारी साथीहरूबाट समस्या भइरहेछ कि विषयगत समस्याहरू भइरहेको छ, त्यो समस्याको जरो कहाँनिर छ त्यो उखेल्ने प्रति म लाग्छु र मलाई विश्वास छ तपाईँ सम्पूर्ण मिडियाका साथीहरूले सहयोग गर्नुहुनेछ। सत्ता गठबन्धन र प्रतिपक्ष एमाले बीच भागभण्डा मिल्दा रासोपालाई भने समितिको सभापति दिनबाट बाइपास गरिएको छ। राप्रपालाई भने कोशी सरकार टिकाउने चाहनामा माओवादीको भागमा परेको समितिको नेतृत्व दिइएको छ।
अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी को मुद्दा पुनः बहसमा आएको छ। विक्रम सम्वत 2078 सालमा 12 बुँदे व्याख्यात्मक टिप्पणी सहित संसदबाट अनुमोदन भएको एमसीसी को बहस पुनः सतहमा आएको हो। खास गरी नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपाले एमसीसी विरुद्धमा आन्दोलनलाई थालेको छ। पछिल्लो समय सत्तारूढ दलका नेताहरू पनि एमसीसी को विपक्षमा अभिव्यक्ति दिन थालेका छन्। एक रिपोर्ट। विक्रम सम्वत 2078 साल फागुनमा 12 बुँदे व्याख्यात्मक टिप्पणी सहित संसदबाट अनुमोदन भएको अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी को मुद्दामा पुनः बहस हुन थालेको छ। सत्तारूढ गठबन्धनभित्रको एक घटक समाजवादी मोर्चामा आबद्ध नेत्र विक्रमचन्द विप्लव नेतृत्वको नेकपाले त एमसीसी विरुद्ध आन्दोलन नै छेडेको छ। संसदबाट व्याख्यात्मक टिप्पणी सहितको 12 बुँदे सम्झौता अनुमोदन भइसक्दा समेत अमेरिकाले आधिकारिक धारणा सार्वजनिक नगरेको भन्दै नेकपाले आन्दोलन थालेको हो। सत्तारूढ दल नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनाल लगायतले पनि एमसीसीका विषयमा अभिव्यक्ति दिएका छन्। सोमबार काठमाडौँमा भएको एक कार्यक्रममा खनालले एमसीसी खारेज गर्न सकिने बताए। उनले आफूले एमसीसी को विरोध गरेकै कारण चुनावमा हराइएको समेत टिप्पणी गरे। एमसीसी सम्झौता जब भयो त्यो भएपछि अमेरिकाका डेलिगेसनहरू हेर्नुस् त महिनामा कतिवटा आउँछन्, पटक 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 आइरहेका छन्। यस्तो किन भइरहेको छ? त्यसले त ढोका खोलिदिए जस्तै भयो। अझ झन्डै झन्डै एसपीपी सम्झौता भएको थियो, झन्डै झन्डै। यदि देशभक्त नेपालीहरूको प्रतिरोध नभएको भए, देशभक्त नेपालीहरू जागरुक नभएको भए, देशभक्त नेपालीहरूले विरोध नगरेको भए सायद एसपीपी सम्झौता पनि भने थियो। उक्त कार्यक्रममा नेकपाका महासचिव नेत्र विक्रमचन्द विप्लवले एमसीसी आर्थिक सहयोगको परियोजना नभई सैन्य मोर्चा विस्तार गर्ने परियोजना भएको बताए। उनले एमसीसीले देशभक्त नागरिकका बीचमा फाटो ल्याउने काम गरेको बताए। उनले एमसीसी खारेज गर्नुपर्ने धारणा राखे। एमसीसीलाई हामीले केवल आर्थिक प्रोजेक्टको रूपमा हेर्नु हुँदैन, होइन पनि। एमसीसी केवल एउटा संस्थाको कुरा मात्रै पनि होइन। एमसीसी 21औं शताब्दीको भूमण्डलीकृत साम्राज्यवादको स्वार्थ बोकेको उपनिवेशवादी नीतिको अङ्ग हो। यो केवल तपाईँको आर्थिक होइन, यो सैन्य मोर्चा पनि हो। यो तपाईँको नेपालको मोर्चा मात्रै होइन, यो अन्तर्राष्ट्रिय मोर्चा पनि हो। नेपाल एमसीसी अहिले अन्तर्राष्ट्रिय मोर्चाको एउटा अङ्ग पनि हो। कार्यक्रममा नेकपा बहुमतका संयोजक धर्मेन्द्र बास्तोलाले एमसीसी हल्लाको भरमा पारित भएको बताए। उनले अहिलेको व्यवस्था रहेसम्म विदेशी हस्तक्षेप कायमै रहने भन्दै संसदीय प्रणाली नै खारेज गर्नुपर्ने बताए। कसरी यसलाई रोक्ने? एमसीसीलाई रोक्ने यसका दुईटा तरिकाहरू छन् रोक्ने। एउटा तरिका जुन जुन देशहरूमा पहिले एमसीसी कार्यान्वयन भएको थियो र ती कार्यान्वयन भएका देशहरूमा त्यहाँका जनताले जसरी हजारौंको बलिदानी गरेर आफ्नै देशमा ठुला ठुला विध्वंसहरू मचाएर रोक्यो, एउटा त्यो तरिका छ। अर्को तरिका सरकारले त्यसलाई खारेज गरेर, जस्तो श्रीलङ्कामा गरिएको थियो। एमसीसी अनुमोदन गरेको 2 वर्षपछि पुनः बहसमा आएको एमसीसी अनुमोदनको विषयले नेपाली राजनीति तरङ्गित बन्ने निश्चित जस्तै छ। ग्लोबल टेलिभिजनका लागि कैलाश कठायत, काठमाडौँ। बजेट शून्यताका कारण कोशी सरकारको खर्च रोकिएको छ। तत्कालीन मुख्यमन्त्री हेकमत कुमार कार्कीले 32 जेठमा सार्वजनिक गरेको र 14 असारमा प्रदेशसभामा टेबल गरेको बजेट अध्यादेश आइतबारदेखि निष्क्रिय भएपछि बजेट शून्यताको स्थिति आएको हो। कुनै अध्यादेश प्रदेशसभामा टेबल भएको 60 दिनभित्र प्रतिस्थापन विधेयक नल्याएमा निष्क्रिय हुने संवैधानिक व्यवस्था छ। सोही व्यवस्था अनुसार आइतबार रातिदेखि बजेट शून्यताको स्थिति आएको हो। आर्थिक मामिला तथा योजना मन्त्रालयका प्रवक्ता केशव अर्यालका अनुसार बजेट सम्बन्धी अध्यादेश निष्क्रिय भएका कारण सरकारलाई राजस्व संकलन गर्न र अत्यावश्यक कामका लागि खर्च गर्न पनि समस्या परेको छ। अहिले कुनै ऐन र नियमावलीले पहिले नै व्यवस्था गरेको अवस्थामा बाहेक अन्य शीर्षकमा राजस्व संकलन गर्न पनि मिल्दैन। बजेट शून्यताका कारण प्रदेश सरकारले सञ्चालन गरेका विकास निर्माणका आयोजनाको भुक्तानी र कर्मचारीको तलब भत्ता वितरणमा पनि समस्या पर्नेछ।
16 साउनमा दोस्रो पटक मुख्यमन्त्री नियुक्त भएका उद्धव थापाले 4 भदौमा कोशी प्रदेशसभामा विश्वासको मत लिँदा सभाको अध्यक्षता गरिरहेका इजरायल मन्सुरीको समेत मत जोडेर विश्वासको मत पाएका थिए। 93 सदस्यीय प्रदेशसभामा सत्ता गठबन्धनसँग 47 मत छ, जुन टुप्लुक्क बहुमत हो। सभाध्यक्षले पनि मतदान गरेको भन्दै नेकपा एमाले गत बुधबार सर्वोच्च अदालत गएको थियो। सर्वोच्च अदालतले गत बिहीबार दीर्घकालीन असर गर्ने र नीतिगत निर्णय नगर्न सरकारको नाममा अन्तरिम आदेश जारी गरेको थियो। मुख्यमन्त्री थापाले अध्यादेशबाट बजेट ल्याउनका लागि बुधबार तेस्रो तथा हिउँदे अधिवेशन अन्त्य गरेका थिए, तर अदालतको आदेशपछि उनले अध्यादेश ल्याउन पाएनन्। आम जनता पार्टीका अध्यक्ष प्रभु शाहले गौर हत्याकाण्डको मुद्दा अन्तर्राष्ट्रिय अदालत हेगमा गएर हाल्ने चेतावनी दिएका छन्। सोमबार पार्टीको केन्द्रीय कमिटी बैठकमा अध्यक्ष शाहले गौर हत्याकाण्ड भएको 17 वर्ष बितिसक्दा पनि पीडितले न्याय नपाएको भन्दै न्यायको लागि अन्तर्राष्ट्रिय अदालत हेगमा जाने चेतावनी दिएका हुन्। उनले 17 वर्ष अगाडि नै मुद्दा दर्ता भएको भए पनि प्रक्रिया अगाडि नबढेको भन्दै पीडितले नेपालमा न्याय नपाएमा हेग जाने अवस्था हुने बताए। सरकारले आफ्नो कुर्सी हल्लिने भएपछि गौर हत्याकाण्डको विषयमा छानबिन नगरेको उनले बताए। मुद्दा दर्ता त दुनियाँले बुझ्छ, मुद्दा दर्ता भइसकेपछि अब प्रोसेसमा जान्छ। 17 वर्ष अगाडि मुद्दा दर्ता छ तर कानुन लाग्दैन। सरकारले भन्छ हामी छानबिन गर्छौँ, तर कुर्सी हलिने भएपछि भन्छ केही दिन रोक्नुपर्छ, यसलाई लटरपटर गर्नुपर्छ, यसलाई केही गर्नु हुँदैन भने यो कानुनको शासन हो, कुर्सीको शासन भन्ने कि कानुनको शासन भन्ने? न्यायको लागि सरकार बनेको हो कि कुर्सी बचाउन सरकार बनेको हो भन्ने प्रश्न आउँछ। यसरी हामी के हेर्छौँ भने यसरी कानुनको शासनको खिले उडाउने काम भइरहेछ। र म फेरि भन्छु गौर हत्याकाण्डको विषयमा यदि सरकारले यसरी सत्ता जोगाउने र लटरपटर गर्ने हो भने पीडितहरू चुप लागेर बस्दैन, हाम्रो पार्टी चुप लागेर बस्दैन। अध्यक्ष शाहले ललिता निवास जग्गा प्रकरणमा तत्कालीन प्रधानमन्त्रीहरूलाई मुद्दा चलाउनु पर्नेमा केवल साक्षी मात्रै बनाइएको बताए। उनले सत्तारूढ गठबन्धनका ठूला नेताहरू मिलेर सुनकाण्डमा नाम जोडिएका नेताहरूलाई बचाउन लागि परेको दाबी गरे। बन्चरे डाँडा ल्यान्डफिल्ड साइट प्रभावित क्षेत्र सरोकार समितिले फेरि काठमाडौँको फोहोर लैजान नदिने भएको छ। आफूहरूको माग पूरा नभएको भन्दै समितिले आगामी असोज 1 गतेदेखि उपत्यकाको फोहोर लैजान प्रतिबन्ध लगाउने घोषणा गरेको हो। समितिले फोहोर मैलाका कारण स्थानीय बासिन्दाहरूमा नकारात्मक असर परे पनि सरोकारवाला निकायहरूले उक्त समस्यालाई नजरअन्दाज मात्रै गरेकाले फोहोर मैला लैजान प्रतिबन्ध लगाउने निर्णय गरेको हो। प्रभावित क्षेत्रलाई विशेष संवेदनशील क्षेत्र घोषणा गरी सोही अनुरूपको कार्यान्वयन गरिनुपर्ने उनीहरूको माग छ। सरकारले प्रभावित क्षेत्रका सम्बन्धमा विभिन्न मितिमा गरेका निर्णय कार्यान्वयन नगरेको र जन्मभूमिबाट विस्थापित गराउन खोजेको उनीहरूको आरोप छ। 2062 सालदेखि आजसम्म काठमाडौँ महानगर र उपत्यकाका अन्य नगरपालिकाले ल्यान्डफिल्ड साइट प्रभावित क्षेत्रका बासिन्दालाई विभिन्न बहानाबाजी र भ्रम सिर्जना गरेर स्वच्छ वातावरणमा बाँच्न पाउने हक कुण्ठित गरेको उनीहरूको आरोप छ। काठमाडौँ उपत्यकाको फोहोर मैला बन्चरे डाँडा क्षेत्रमा आगामी दिनमा प्रवेश गर्ने कुनै हर हालतमा नदिने सरोकार समितिले जनाएको हो। सरकारले ल्यान्डफिल्ड साइट प्रभावित क्षेत्रलाई विशेष संवेदनशील क्षेत्र घोषणा नगरेको, प्रभावित क्षेत्रलाई अधिकरण गरेर र मानव बस्ती रहित हरियाली क्षेत्र कायम गर्नुपर्नेमा त्यसो नगरेको, अस्पताल जन्य फोहोर मैला, विषादी जन्य फोहोर मैला, औद्योगिक जन्य फोहोर मैला प्रतिबन्ध नगरेको उनीहरूको आरोप छ। गत साउनमा बसेको केन्द्रीय समितिको बैठकपछि चलायमान बनेको नेपाली काङ्ग्रेसले एकपछि अर्को गर्दै रचनात्मक कार्यक्रमहरू गर्न थालेको छ। युवा दिवसको अवसरमा भर्खरै पोलिसी ह्याकाथन आयोजना गरेको काङ्ग्रेसले अब संस्थापक नेता बीपी कोइरालाको जन्म जयन्तीको अवसर पारेर साहित्य महोत्सव गर्ने भएको छ। एक रिपोर्ट।
सत्तारूढ दल नेपाली काङ्ग्रेसले संस्थापक बीपी कोइरालाको जन्म जयन्तीको अवसर पारेर बीपी साहित्य महोत्सव 2080 गर्ने भएको छ। काङ्ग्रेसको केन्द्रीय कार्यालयको आयोजना र नेपाली लेखक सङ्घको संयोजनमा भाद्र 24, 25 र 26 गते केन्द्रीय कार्यालय सानेपा ललितपुरमा बीपी साहित्य महोत्सव आयोजना हुन लागेको हो। काङ्ग्रेसले भाद्र 24 गते परेको बीपीको 110औं जन्म जयन्ती पारेर बीपी साहित्य महोत्सव आयोजना गर्न लागेको हो। उक्त साहित्य महोत्सवमा सम्भाषण र मनोविश्लेषणात्मक साहित्यमा छलफल हुने बताइएको छ। त्यस्तै बीपीका आख्यानमा नारी, बीपीका आख्यानमा मधेस, बीपीका दृष्टिमा बीपी, बीपीले नपाएका 15 वर्ष शीर्षकमा पनि छलफल चल्ने बताइएको छ। त्यस्तै अन्तर्राष्ट्रिय राजनीति र कूटनीतिमा बीपी समावेशिता, सामाजिक रूपान्तरण र बीपी, युवा पुस्तामा बीपी, पठन र परिवारले बुझेका बीपी शीर्षकमा समेत सत्रहरू चल्ने प्रचार विभाग प्रमुख मीन विश्वकर्माले जानकारी दिए। महोत्सवमा कविता साँझ, गजल साँझ, साङ्गीतिक साँझ, चित्रकला प्रदर्शनी, वृत्तचित्र प्रदर्शनी र ऐतिहासिक फोटो प्रदर्शनी समेत हुने बताइएको छ। नेपाली काङ्ग्रेसका संस्थापक नेता, प्रथम जननिर्वाचित प्रधानमन्त्री जननायक बीपी कोइरालाको जन्मदिन भाद्र 24लाई नेपाली काङ्ग्रेस पार्टीले हरेक वर्ष बीपी जयन्तीका रूपमा मनाउँदै आएको छ। राष्ट्रियता, लोकतन्त्र र समाजवादका क्षेत्रमा उहाँले पुर्याउनु भएको अतुलनीय योगदान नेपाली राजनीतिक इतिहासमा अजर र अमर रहेको छ। आजको राजनीतिक परिवेशमा समेत बीपी कोइरालाका बीपी विचारको महत्त्व उत्तिकै सान्दर्भिक छ। विश्वेश्वर प्रसाद कोइरालाका नामले नेपाली साहित्य आकाशमा पनि उहाँ शीर्ष स्थानमा हुनुहुन्छ। यसै सन्दर्भमा नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिको 2080 साउन 2 देखि 10 गते सम्पन्न बैठकले 110औं बीपी जन्म जयन्तीको अवसरमा बीपी साहित्य महोत्सव 2080 आयोजना गर्ने निर्णय गरेको छ। काङ्ग्रेसले महोत्सवमा उपस्थितिका लागि प्राज्ञिक व्यक्तित्वहरू, बुद्धिजीवी, अध्येता तथा राजनीतिक अतिरिक्त लेखन साहित्यमा रुचि राख्ने सबैलाई अनुरोध गरेको छ। गत साउन पहिलो हप्ता बसेको नेपाली काङ्ग्रेसको केन्द्रीय समिति बैठकमा महामन्त्री गगन कुमार थापाले प्रस्तुत गरेको वार्षिक क्यालेन्डरमा बीपीको जन्म जयन्तीका अवसरमा साहित्य महोत्सव आयोजना गरिने उल्लेख छ। सोही क्यालेन्डर अनुसार बीपीको सम्झनामा साहित्य महोत्सवको आयोजना गरिने काङ्ग्रेस सहमहामन्त्री बद्री पाण्डेले जानकारी दिए। निरन्तर 3 दिनसम्म, किनभने देशैभरि अहिले जसरी हामी पार्टीको साथीहरूसँग सम्पर्कमा छौँ, पार्टीका साथीहरू पनि धेरै ठुलो उत्साह राखिराख्नु भएको छ। हामी त्यो बेला काठमाडौँ आउँछौँ भनेर, अहिले यहाँ रहनुभएका साथीहरूले पनि हामी त्यसपछि मात्रै जिल्ला जान्छौँ भनिरहनु भएको छ। र यो फेरि केवल काङ्ग्रेस जन मात्रै होइन कि अरू पार्टीहरूलाई पनि हामी आमन्त्रण गर्छौँ। अरू विद्वान व्यक्तित्वहरू जो नेपाली काङ्ग्रेससँग निकटस्थ हुनुहुन्छ उहाँहरू र नेपाली काङ्ग्रेससँग भिन्न मत राख्ने, भिन्न विचार राख्ने व्यक्तित्वहरू पनि, राजनीतिक विचारको कुरा होस् अथवा साहित्यिक विचारहरू होस्, साहित्यिक कुरा होस्, सबै थरी आउने हुनाले चाहिँ ठुलो सहभागिता हुन्छ भन्ने ठानेको छौँ। हामी यहाँ बाहिर प्राङ्गणमै गर्छौँ। नेपाली काङ्ग्रेसले नेतृत्वमा रही पार्टीलाई योगदान पुर्याएका अन्य दिवंगत नेताहरूको जन्म जयन्ती र स्मृति दिवसमा पनि कार्यक्रम गर्ने बताएको छ। केन्द्रीय समितिको बैठकपछि पार्टी सुदृढीकरण अभियानमा केन्द्रित बनेको काङ्ग्रेसले भर्खरै जिल्ला, क्षेत्र र पालिकासम्म पुगेर पार्टीको आन्तरिक संगठन सुदृढीकरण अभियान सकाएको छ। ग्लोबल टेलिभिजनका लागि कैलाश कठायत, काठमाडौँ। भुटानको ड्रोक एयरले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा व्यावसायिक उडान गर्ने भएको छ। ड्रोक एयरले भुटानको पारो इन्टरनेसनल एयरपोर्टबाट पोखरा अन्तर्राष्ट्रिय उडान भर्ने भएको हो। नागरिक उड्डयन प्राधिकरणका अनुसार ड्रोक एयरले पोखरादेखि पारोमा हप्तामा 7 वटा फ्लाइट गर्नेछ। यस अनुसार एयरले पहिलो उडान सेप्टेम्बर 9 का दिन गर्नेछ। भुटानको ड्रोक एयर पोखरामा व्यावसायिक चार्टर फ्लाइट गर्ने पहिलो अन्तर्राष्ट्रिय एयरलाइन्स बन्नेछ। यसअघि चीनको सिजुवान एयरलाइन्सले जुन 21 मा पोखरामा चार्टर फ्लाइट गरेको थियो। 22 अर्ब रुपैयाँको ऋण लगानीमा बनेको यो विमानस्थलमा व्यावसायिक उडान हुन नसकेको अवस्थामा भुटानबाट हुने व्यावसायिक चार्टर फ्लाइटले आश जगाएको छ। ड्रोक एयर भुटानको रोयल एयरलाइन्स अन्तर्गतको हवाई कम्पनी हो। अब इकोनोमिक न्यूज। अटोमोबाइल्स एसोसिएसन अफ नेपाल नाडाले भदौ 26 देखि 31 गतेसम्म नाडा अटो सो 2023 आयोजना गर्ने भएको छ। नाडाले काठमाडौँको भ्रेकुटी मण्डप
प्रदर्शन स्थलमा भदौ 26 देखि 31 गतेसम्म नाडा अटो शो 2023 आयोजना गर्ने जानकारी दिएको हो। अटो प्रदर्शनीमा सवारी साधन, पातपूर्जा, वित्तीय सेवा एवं अन्य सम्बन्धित सरकारवाला संघ संस्थाको प्रदर्शनी हुने भएको छ। प्रदर्शनीको 15औं संस्करणको टाटा मोटर्स जेनुइन आयलले गर्ने भएको छ। प्रदर्शनीमा विभिन्न अटोमोबाइल्स कम्पनीहरूको उत्साहजनक सहभागिताले केही हदसम्म अर्थतन्त्र चलायमान बनाउने नाडाको अपेक्षा रहेको छ। नाडाका अध्यक्ष ध्रुव थापाले 2 वर्षको कोरोना महामारी र आयात प्रतिबन्धको कारण हुन नसकेको नाडा अटो शो यो वर्ष गर्न गइरहेको बताएका छन्। नेपाली चाडपर्वहरूको अगाडि चाहिँ झन्डै 40% गाडीहरूको सेल्स या सवारी साधनहरूको सेल्स चाहिँ यो 2 महिनाको पिरियडमा हुने गरेको थियो। भनेको अटो शो र दसैँ तिहारको पिरियडमा चाहिँ हुने गरेको थियो। अरू 60% गाडीहरू चाहिँ 10 महिनाको पिरियडमा हुने गरेको थियो। त्यो समयलाई मध्यनजर गरेर नि हामीले अहिले यो अटो शो गर्न लागिरहेका छौँ। त्यो बेलामा हामीलाई लागेको थियो अटो शोको बुकिङ ओपन गरिरहँदाखेरि हामीलाई एकदमै शङ्का थियो कि सायद बुकिङहरू कम हुने हो कि भन्ने थियो। प्रदर्शनीमा ठूला तथा साना गरी करिब 120 स्टल र ब्लक रहनेछन्। प्रदर्शनीमा प्रख्यात अन्तर्राष्ट्रिय ब्रान्डका सवारी साधन, लुब्रिकेन्ट, टायर, पातपूर्जाका साथै राष्ट्रिय ब्रान्डका अटो सामग्री उत्पादक एवं वस्तु तथा सेवा प्रदायकको सहभागिता रहनेछ। 6 दिन चल्ने नाडा अटो शोको लगभग 75,000 आगन्तुकले अवलोकन गर्ने विश्वास आयोजकको छ। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले स्टार्टअपको परिभाषा नहुँदा सरकारले ल्याएका प्रवर्धन नीतिहरू कार्यान्वयनमा आउन नसकेको बताएका छन्। नेपाल उद्योग वाणिज्य महासंघले आयोजना गरेको स्टार्टअप राष्ट्र 2030 सम्मेलनमा अध्यक्ष ढकालले सरकारले स्टार्टअप नीति तत्काल ल्याएर स्टार्टअपको परिभाषा गर्न आवश्यक रहेको बताएका हुन्। उनले स्टार्टअप उद्यमको परिभाषा र स्पष्ट नीति नहुँदा स्टार्टअप प्रवर्धन कार्यक्रमहरू समेत कार्यान्वयनमा आउन नसकेको उल्लेख गरे। उनले सरकारले स्पष्ट स्टार्टअप नीति बनाएर कोभिड महामारीका कारण जोखिममा परेका स्टार्टअपलाई प्रवर्धन गर्नुपर्ने आवश्यकता रहेको उल्लेख गरेका छन्। उनले सरकारले स्टार्टअप नीति ल्याएर नवप्रवर्तनकारी युवाहरूलाई सहयोग प्रदान गर्नु आजको आवश्यकता रहेको उल्लेख गरे। कार्यक्रमहरू ल्याइए पनि कार्यान्वयन हुन सकेका चाहिँ छैनन्। कोभिड महामारी र अहिले व्यवसाय सञ्चालनमा आएको समस्याले कतिपय स्टार्टअप जोखिममा परेकोले जोखिम प्रतिरोध गर्ने क्षमता बढाई व्यवसायलाई निरन्तरता दिनुपर्ने चुनौती पनि थपिएको छ। अध्यक्ष ढकालले स्टार्टअप नीतिको तर्जुमा पुँजीको व्यवस्था, बजार विकास सुविधाका महासंघले सरकार र अन्य सम्बन्धित सबै क्षेत्रसँग सहकार्य गर्दै आएको उल्लेख गरेका छन्। उनले नीतिगत स्पष्टता र सहयोग बिना स्टार्टअप राष्ट्रको लक्ष्यमा पुग्न नसकिने पनि बताएका छन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले युवाहरूको नवप्रवर्तनकारी विचारलाई व्यवसायमा रूपान्तरण गरी उद्यमशीलता प्रवर्धन गर्न नीति बनाइरहेको बताएका छन्। सोमबार काठमाडौँमा नेपाल उद्योग वाणिज्य महासंघले आयोजना गरेको स्टार्टअप राष्ट्र 2030 सम्मेलनमा मन्त्री रिजालले उद्यमशीलता प्रवर्धन गर्न निजी क्षेत्र प्राज्ञिक क्षेत्रसँग मिलेर काम गरिरहेको बताए। मन्त्री रिजालले स्टार्टअपलाई प्रवर्धन गर्न परियोजनामा आधारित कर्जा अनुदान र वैदेशिक रोजगारीबाट फर्केका युवाहरूलाई सहयोग गर्ने कोष स्थापना गरी सहुलियतपूर्ण ऋण उपलब्ध गराउने नीति कार्यान्वयनमा ल्याउने बताएका छन्। नेपाललाई आगामी सन् 2030 सम्ममा स्टार्टअप मैत्री राष्ट्र बनाउन सरकार, औद्योगिक क्षेत्र र शैक्षिक क्षेत्रबीचको सहकार्यलाई थप सुदृढ बनाउने अपेक्षा राखेको छु। नेपाल सरकारले स्टार्टअपका लागि उपयुक्त वातावरण सिर्जना गरी नवप्रवर्तनकारी विचारहरूलाई व्यवसायमा रूपान्तरण गरी उद्यमशीलता प्रवर्धन गर्न निजी क्षेत्र र प्राज्ञिक क्षेत्रसँग मिलेर काम गरिरहेको छ। मन्त्री रिजालले स्टार्टअप उद्यमको लागि स्टार्टअप नीति तयार गरिरहेको पनि बताएका छन्। मन्त्री रिजालले सरकारको वार्षिक कार्यक्रम र निजी क्षेत्रसँगको सहकार्यले नेपालमा स्टार्टअपका लागि बलियो जग बन्ने अपेक्षा रहेको उल्लेख गरेका छन्।
नेपाल ट्रक यातायात व्यवसाय महासंघले नेपालमा रहेका भारतीय मालवाहक गाडीहरूमा रोक लगाउनुपर्ने माग गरेको छ। महासंघले नेपालमा रहेका भारतीय मालवाहक गाडीका कारण नेपालमा रहेका मालवाहक गाडीहरूले काम नपाउने स्थिति बनेको भन्दै भारतीय मालवाहक गाडीहरूमा रोक लगाउन माग गरेका हुन्। उनीहरूले निर्बाध रूपमा आउने भारतीय गाडीहरूमाथि स्थानीय ढंगबाट रोक लगाइनुपर्ने बताएका छन्। त्यस्तै उनीहरूले काठमाडौँ लगायतका प्रमुख ठाउँमा ट्रक पार्किङ स्थलको उचित व्यवस्थापनको माग गरेका छन्। महासंघका महासचिव राजेन्द्र विक्रम बानियाले निर्धारित भाडा दरको कार्यान्वयन हुनुपर्ने बताएका छन्। उनले ट्रक यातायातमा 47 वटा मुख्य रूटहरूको भाडा दर निर्धारण गरेको र त्यसको प्रभावकारिता नभएको बताए। महासंघले राहतजन्य कार्यहरूको व्यवस्थापन, राजस्व टेक जाँचको बेला ट्रकमा भएको समान र त्यससँग सम्बन्धित कागजात बीच कुनै किसिमको तालमेल नमिलेको वा सो सम्बन्धी विषयमा शंका लागेमा ट्रकलाई महिनौसम्म थुन्ने, सामान जफत गर्ने सम्बन्धित ऐनहरूमा संशोधन गर्न माग गरेको छ। अब इन्टरनेशनल न्यूज। रुसी युद्धपोतहरूले चिनिया नौसैनिकसँग प्रशान्त महासागरमा हजारौं किलोमिटर गस्ती गरेका छन्। यस क्रममा यी दुई देशले अमेरिकाको पश्चिमी सामुद्रिक क्षेत्र नजिक युद्ध अभ्यास समेत गरेका छन्। झण्डै 3 हप्ताको संयुक्त अभ्यासपछि रुसी सैनिक फर्किएको अल जजिराले उल्लेख गरेको छ। रुसी युद्धपोतले जापान सागर, ओखोटस्क सागर, बेरिङ सागर र प्रशान्त महासागरसम्म 13,000 किलोमिटर भन्दा लामो यात्रा गरेका छन्। यो हालसम्मकै ठूलो गस्ती समेत हो। संयुक्त गस्तीका क्रममा पनडुब्बी निरोधक तथा लडाकु जहाज निरोधक अभ्यासहरू भएको जनाइएको छ। अभ्यासका क्रममा नक्कली दुश्मन खडा गरी मिसाइल प्रहार समेत गरिएको जनाइएको छ। अब स्पोर्ट्स न्यूज। क्रिकेटर सन्दीप लामिछाने एसिया कप क्रिकेट खेल्न पाकिस्तान प्रस्थान गरेका छन्। सोमबार बिहान सन्दीप त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै पाकिस्तान प्रस्थान गरेका हुन्। उनलाई विदाई गर्न राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङ विमानस्थल पुगेका थिए। विमानस्थलमा सन्दीपका समर्थकहरूको समेत बाक्लो भिड लागेको थियो। एक रिपोर्ट। एसिया कप क्रिकेट प्रतियोगिता खेल्न क्रिकेटर सन्दीप लामिछाने सोमबार पाकिस्तान प्रस्थान गरेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै कतार एयरवेजको विमान मार्फत सन्दीप कतारको राजधानी दोहाका लागि उडेका हुन्। अदालती मुद्दाका कारण मंगलबार नेपाली टोलीसँगै पाकिस्तान जान नपाएका सन्दीपको मुद्दा भदौ 21 का लागि सरेपछि एसिया कप खेल्न पाकिस्तान उडेका हुन्। सन्दीप पाकिस्तान प्रस्थान गर्नुअघि उनलाई विदाई गर्न राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव टङ्कलाल घिसिङ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुगे। घिसिङका अलावा सन्दीपको समर्थकको समेत विमानस्थलमा बाक्लो भिड देखिएको थियो। पाकिस्तानसँग भारतसँग नेपाली क्रिकेट टिमले खेल्दैछ। त्यहाँनिर सन्दीपको उपस्थिति देशले महत्त्वपूर्ण रूपमा लिइराखेको छ। त्यसैले पनि केही प्राविधिक विषयवस्तुहरूसँग जोडिएर त्यही कुराहरूमा चाहिँ अलिकति टिमसँगै भएको थियो। तथापि अहिले सन्दीपको यात्रा निश्चित भएको छ। आज सिङ्गो देशले सन्दीपमाथि जसरी भरोसा गरेको छ र त्यो भरोसा सन्दीपबाट पुरा हुनेछ, प्राप्त हुनेछ भन्ने विश्वास पनि व्यक्त गर्न चाहन्छु। र सिङ्गो नेपाली क्रिकेट टिमलाई आफ्नो उत्कृष्ट प्रदर्शनका लागि शुभकामना पनि दिन चाहन्छु। त्यसमाथि सन्दीपको इन्ट्री सँगसँगै अब नेपाली क्रिकेट टिम जो अरू टिमका अन्य मेम्बरहरू छ त्यो मेम्बरहरूले पनि एउटा पूर्ण रूपले एउटा टिमलाई आफ्नो टिमलाई पूर्णता पाएको चाहिँ एउटा अनुभूति टिमलाई पूर्णता पाएको एउटा राम्रो सन्देश जानेछ। सन्दीपलाई विदाई गर्न विमानस्थल पुगेका घिसिङले सञ्चारकर्मीहरूसँग कुरा गर्दै एसिया कपमा सम्पूर्ण नेपालीहरूको भरोसा क्रिकेटर सन्दीपमाथि रहेको बताएका छन्। उनले सन्दीपको उपस्थितिसँगै टिम पूर्ण रूपमा बलियो बनेको र सिङ्गो देशले गरेको भरोसा सन्दीपबाट पूरा हुने विश्वास गरे। पाकिस्तान उड्नु अघि सञ्चारकर्मीहरूसँग कुरा गर्दै क्रिकेटर सन्दीपले अहिले टिम लयमा रहेको भन्दै आफू पाकिस्तान र भारतसँग खेल्न तयार रहेको बताएका छन्। उनले पाकिस्तान र भारतसँग क्रिकेट खेल्नु खुसीको पर्व जस्तै रहेको भन्दै एसिया कपमा राम्रो खेलेर नेपालीको मन जित्ने बताएका छन्। स्माइलले नै आफैको सबै कुराहरू बयान गर्छ होइन। एकदम सबै नेपालीहरूको लागि एकदम गर्वको कुरो हो होइन। त्यो खेलमा गएर हार जित भन्दा पनि हामीले उहाँहरूसँग सिक्न सक्ने कुराहरू एकदम सबभन्दा महत्त्वपूर्ण हुनेछ र हामी आफ्नो दिल खोलेर खेल्नेछौँ। हामीलाई जति आउँछ त्यो हामी खेल्नेछौँ त्यहाँ गएर र खेलमा हार जित
भन्दा पनि हामी त्यहाँबाट त्यो गेममा कसरी हामी पोजिटिभ कुराहरू कसरी दिन सक्छौँ र हजुरले सोचे जस्तै एकदम खुसीको एउटा पर्व जस्तै हो हाम्रो लागि, किनभने हामी सधैँ यसो टिमहरूसँग खेल्न पाउँदैनौँ र अब यो एकचोटि खेलिसकेपछि हामीले सायद यो निरन्तरता कसरी दिने, यो कुराहरूलाई कसरी हामी भारत पाकिस्तानहरूसँग लगातार रूपमा खेलिराख्ने, यो चाहिँ बारेमा अझै हामी छलफल गर्नेछौँ र यो विषयमा अझै कसरी गेमहरू कसरी अरेन्ज गर्न सकिन्छ त्यो पनि हामी हेर्नेछौँ। नेपाली समयअनुसार 11:20 दोहाका लागि उडेका सन्दीप दोहा पुगेपछि त्यहाँबाट स्थानीय समयअनुसार 7:40 उडानबाट पाकिस्तानको मुल्तान अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्नेछन्। स्थानीय समयअनुसार रातको 1 बजे लामिछाने मुल्तान अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्ने बताइएको छ। यसअघि जबरजस्तीकरणको कसुरमा आइतबार अन्तिम सुनवाई हुने भनिए पनि समय अभावका कारण सन्दीपको मुद्दा हेर्न नभ्याउनेमा परेपछि सन्दीप सोमबार पाकिस्तान प्रस्थान गरेका हुन्। ग्लोबल टेलिभिजन एसडीका लागि खेलकुद ब्युरोको रिपोर्ट। नेपालका बक्सिङ खेलाडी म्याक्स मनोहर बस्नेत बेलायतको स्कटल्यान्डमा आयोजित बक्सिङ प्रतियोगितामा च्याम्पियन बनेका छन्। स्कटल्यान्डमा आयोजना गरिएको स्कटिश क्रुज वेट च्याम्पियनमा बस्नेतले स्कटल्यान्डका बक्सर च्याम्पियन अलिस्टियर फ्रेबलाई पराजित गर्दै उपाधि हात पारेका हुन्। एक रिपोर्ट। नेपालबाट प्रतिनिधित्व गर्दै स्कटल्यान्ड पुगेका म्याक्स मनोहर बस्नेतले स्कटल्यान्डका बक्सर च्याम्पियन अलिस्टियर फ्रेबलाई हराउँदै स्कटल्यान्ड च्याम्पियनको उपाधि जितेका छन्। स्कटिश क्रुजवेट च्याम्पियन अलिस्टियरलाई पराजित गर्दै बस्नेत स्कटिश क्रुजवेट च्याम्पियन बनेका हुन्। स्कटल्यान्ड च्याम्पियनको उपाधि जितेसँगै म्याक्स युरोपियन बक्सिङ च्याम्पियनका लागि पनि छनौट भएका छन्। गत शनिबार राति स्कटल्यान्डमा सम्पन्न बक्सिङ प्रतियोगिता जितेसँगै नेपाली बक्सर बस्नेतलाई स्कटल्यान्डकै चर्चित तथा पुरानो बक्सिङ क्लब बेल एकाडेमीले आफ्नो निमित्त प्रमुख कार्यकारी अधिकृत मा समेत नियुक्त गरेको छ। बस्नेतले नेपालमा सम्भावना बोकेका बक्सिङ खेलाडीलाई अन्तर्राष्ट्रिय स्तरमा प्लेटफर्म उपलब्ध गराउने योजनामा अभ्यास गर्ने बताएका छन्। नेपाली राष्ट्रिय बक्सिङ टोलीका सदस्य म्याक्सले सन् 2000 देखि नेपाली बक्सिङ खेलमा 14 पटक भन्दा बढी च्याम्पियन बन्दै उपाधि जितेका छन्। कुनै बेला रेस्लिङमा आकर्षित भएका मनोहर बस्नेत अहिले व्यावसायिक रूपमा बक्सर खेलमा आबद्ध छन्। उनी सन् 2009 मा मुम्बई च्याम्पियन भएका थिए। त्यसैगरी सन् 2010 मा महाराष्ट्र च्याम्पियन बनेका उनी सन् 2011 मा अल इन्डिया इन्टर क्लब च्याम्पियन, सन् 2012 मा भारतीय कलर्स च्यानल मार्फत रिङ्का किङ रेसलर शोमा पनि खेल्ने मौका पाएका थिए। त्यस्तै सन् 2017 मा सुपर बक्सिङ लिगमा च्याम्पियन बनेका थिए। म्याक्सले जापानको व्यावसायिक बक्सिङ प्रतियोगिता मुराकामी च्याम्पियनसिपको उपाधिसँगै अन्य थुप्रै अन्तर्राष्ट्रिय प्रतियोगितामा उपाधि जितेका छन्। ग्लोबल न्यूजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। मिनी संसदको रूपमा रहेको संसदीय समितिले पायो नेतृत्व। राजनीतिक खिचातानीका कारण 9 महिनापछि प्रतिनिधि सभा अन्तर्गतका 10वटै समितिको नेतृत्व चयन। बुधबारदेखि लागू हुने अमेरिकी सहयोग परियोजना एमसीसीको मुद्दा फेरि बहसमा। विप्लव नेतृत्वको नेकपा आन्दोलनमा सत्तारूढ दलकै नेताहरू विरोधमा। बजेटको शून्यताका कारण कोशी सरकारको खर्च रोकियो। राजस्व सङ्कलन र अत्यावश्यक कामका लागि खर्च गर्न समस्या। विकास निर्माणका काम पनि ठप्प। प्रशान्त महासागरमा रूस र चीनका सैनिकको 13,000 किलोमिटरसम्म गस्ती र संयुक्त अभ्यास। नक्कली दुश्मन खडा गरी मिसाइल समेत परीक्षण। र क्रिकेटर सन्दीप एसिया कप खेल्न पाकिस्तान प्रस्थान। विमानस्थलमा बाक्लो भिड। नेपालीको भरोसा तोड्न नदिने सन्दीपको भनाई। ग्लोबल न्यूज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।